प्राकृतिक सौन्दर्य को धनी देश नेपाल विश्वमा नै पर्यटकहरूका लागि एक अद्वितीय र अविस्मरणीय क्षेत्रको रूपमा रहेको छ। नेपाललाई यहाँको भौगोलिक अवस्था, धार्मिक, ऐतिहासिक र हिम श्रृङ्खलाहरूले विश्वभरि चिनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थान लुम्बिनी, पशुपतिनाथ मन्दिर, राजा जनक र सीताको जन्मभूमि जनकपुर धाम, गोसाई कुण्ड, मनकामना, मुक्तिनाथ लगायत पर्यटकीय स्थलहरू, पोखरा, काठमाडौँका विभिन्न ऐतिहासिक धरोहर, सौराहा, जोमसोम र विभिन्न नदीनाला, ताल तलैया, हिम श्रृङ्खला र राष्ट्रिय निकुञ्जहरूले गर्दा वर्षेनी 8 लाख भन्दा बढी विदेशी पर्यटकहरू नेपाल भित्रिने गर्दछन्। विश्वभरिबाटै आउने पर्यटकहरूका लागि नेपालको प्राकृतिक सम्पदा, चाडपर्वहरू, यहाँको लोक संस्कृति, वेशभूषा र खानाले लोभ्याएको पाइन्छ। अतिथि देवो भव अर्थात् पाहुना भगवान स्वरूप हुन् भन्ने मान्यतालाई मान्ने नेपालीहरूको व्यवहार, सद्भाव र सहयोगी भावनाले विदेशी पर्यटकहरूलाई नेपाल आउन थप हौसला प्रदान गरेको छ। अब पर्यटकहरूका लागि नयाँ गन्तव्यको रूपमा सुदूरपश्चिमको खप्तर क्षेत्रलाई लिन सकिन्छ। खप्तर राष्ट्रिय निकुञ्जमा पर्ने यो क्षेत्र अछाम, बझाङ, बाजुरा र डोटी जिल्लाको संगम स्थल हो। काठमाडौँदेखि धनगढीसम्म हवाई र सडक यात्रा हुँदै कैलालीको अतरिया पुग्न सकिन्छ। त्यहाँबाट गोदावरी, खान डाँडा र भासुको भिर हुँदै डडेलधुराको स्याउले पुग्न सकिन्छ। रमणीय पहाडी जिल्ला डडेलधुराका विभिन्न मनोरम दृश्यहरूको अवलोकन गर्दै सेती नदीको तीर हुँदै धार्मिक महत्त्व राख्ने सालमुनि, दाइने र बागेश्वरलाई देब्रे पार्दै डोटीको दिपायल बजार पुग्न सकिन्छ। डोटी 2200-2400 राजाको पालामा शक्तिशाली राज्य रहेको थियो। यहाँका राजा रैका महाराज भनेर प्रसिद्ध थिए। अमरसिंह थापाको पालामा डोटी गाभिएको थियो। खप्तर पुग्न डोटीको सिलगढीबाट अब कच्ची बाटोको यात्रा गर्नुपर्छ। यहाँबाट करिब 1 घन्टामा जीपबाट बगलेख पुग्न सकिन्छ।
यहाँबाट सडक यात्रा सकिन्छ र पैदल यात्रा सुरु हुन्छ। यद्यपि कच्ची सडक विस्तारको कार्य भइरहेको छ। बगलेखबाट एक घंटा पैदल यात्रा गरेपछि झिग्राना पुगिन्छ। यहाँ पर्यटकहरूका लागि बस्न सामान्य होटल र नेपाली खानाको व्यवस्था छ। यहाँबाट खप्तर राष्ट्रिय निकुञ्जको सीमा आरम्भ हुन्छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको मध्य पहाडी क्षेत्रमा रहेको खप्तर क्षेत्रलाई नेपाली सेनाले संरक्षण र आवश्यक विकास गरेको छ। झिग्रानाबाट झन्डै 3 घन्टा जंगलको बीचबाट उकालो लागेपछि बीच पानी पुग्न सकिन्छ। बीच पानीमा पर्यटकहरूको विश्रामको लागि आवश्यक आश्रम, पानी र शौचालयको व्यवस्था गरिएको छ। बीच पानीबाट ओह्रालो र अलिकति उकालो चढ्दै घना जंगल, निगाला घारी, भीर, पहरा र पानीका झरनाहरू पार गर्दै झन्डै 3 घन्टाको पैदल यात्रापछि खप्तरका आकर्षक पाटनहरू देख्न सकिन्छ। बाटोमा देखिने विभिन्न जात जातिका फलफुलहरू, चरा चुरुङ्गी, पुतली र जडीबुटीले पर्यटकहरूलाई हिँडाइले थकान बढेको महसुस हुन दिँदैन। जहाँ पर्यटकहरूले सिजन अनुसार काफल, अन्सेलु, आरु आदि फलफुल खान पाउँछन्। नेपालमा पाइने वनस्पति मध्ये 567 थरीका बोट बिरुवा र वनस्पतिहरू यो क्षेत्रमा पाइन्छ। जसमा सबैभन्दा बढी लाली गुराँस, हेमलक, धतुरो, बतुल, निगालो आदि पाइन्छ। यसै गरी यो क्षेत्रमा लङ्गुर, हरिण, भुक्ने हरिण, घोरल, स्याल, चितुवा, जङ्गली कुकुर, भालु, हिमाली कालो भालु लगायतका जङ्गली जनावरहरू पनि पाइन्छ। खप्तरका पाटनहरू घोडा, खच्चड, गाई भैँसी र भेडा बाख्रा लगायतका घर पालुवा जनावरहरूको उपयुक्त चरण क्षेत्र हो। नेपाली सेनाले संरक्षण गरेको हुनाले यहाँको वनस्पति काट्न, जडीबुटी निकासी गर्न र शिकार खेल्न प्रतिबन्ध लगाइएको छ। समुद्री सतहबाट 3200 देखि 3500 मिटरसम्म उचाइमा रहेको खप्तर क्षेत्रले अछाम, बाजुरा, बझाङ र डोटीका
21 वटा गाविस र 95 वडाहरू ढाकेको छ। सन् 1984 स्थापित खप्तर राष्ट्रिय निकुञ्जले 225 वर्ग किलोमिटर र मध्यवर्ती क्षेत्रले 216 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। प्राचीन समयमा आर्यहरू यो पूरा खप्तर क्षेत्रलाई खेचरात्री भन्ने गर्थे। खप्तरसम्म पुग्नलाई चारैवटा जिल्लाका बाटाहरू प्रयोग गर्न सकिए पनि बाहिरबाट आउने पर्यटकहरू भने विशेष गरी डोटीको सिलगढी र अछामको साफे बगर हुँदै जाने बाटो बढी प्रयोग गरेको पाइन्छ। खप्तरमा प्रत्येक वर्ष गङ्गा दशहरा मेला लाग्दछ। यो मेलामा चार जिल्लाबाट हजारौंको संख्यामा स्थानीय महिला, पुरुष, वृद्ध र केटाकेटीहरूले सहभागिता जनाउँछन्। यो मेला अवलोकन गर्न देश विदेशबाट पनि पर्यटकहरू खप्तर पुग्ने गर्दछन्। खप्तरको बारेमा देउडा सम्राट नन्दकृष्ण जोशी यसो भन्नुहुन्छ। खप्तर हामी सबैको साझा सम्पत्ति, राष्ट्रको साझा सम्पत्ति। खप्तर राष्ट्रिय निकुञ्ज जहाँ शिवजीको वासस्थान छ, त्रिवेणी छ, पवित्र धार्मिक स्थल छ, सँगसँगै खप्तर स्वामी जसले धेरै कालसम्म तपस्या गर्नुभयो, त्यो भूमि जहाँ 12 बण्ड 18 खण्डको भूभाग हो खप्तर भूमि, जसले हिमाललाई हेरेको छ, हिमालको रहिवार ल्याएको छ, त्यो मालदेखि हिमालको रहिवारको बीच भागमा रहेको खप्तर भगवान शिवजीले तपस्या गरेको भूमि, खापर माण्डौबाट खप्तर रहन गएको भन्ने किंवदन्ती पनि रहेको छ। यता शैलेश्वरी भगवतीको शिरमा रहेको, यता सुरमा देवी भगवतीको आँगनमा रहेको, यता वरदा देवीको साथैमा रहेर मालिका भगवतीलाई पनि चुम्बन गरेको खप्तर, आहा, हाम्रो जन्मभूमि, हाम्रो कर्मभूमि, हामी सबैको, हामी सबैलाई ओत दिने भूमि, हामी सबैले नमन गर्नुपर्छ खप्तरलाई। छन्नालाका भैँसी चरिताला जुन किडी खप्तडी पाटना, खप्तडी पाटना टाढा है लायाको डाकोला जुन किडी सौरडी साटना, सौरडी साटना। यहाँ पुग्ने पर्यटकहरूले बस्नको लागि टेन्ट, तिरपाल आदि आफैले लैजानु पर्छ भने स्थानीय नेपाली परिकारहरू भने मेलामा राखिएका अस्थायी होटलहरूमा पाउन सकिन्छ। यो मेलामा विशेष गरी त्रिवेणी मन्दिरको दर्शन, गङ्गाको स्नान, सहस्रलिङ्गको पूजा गरी भक्तजनहरूले आफ्ना मनोकामनाहरू पूरा हुन् भन्दै प्रार्थना गर्छन्। मेलाको अवसर पारेर मन्दिर परिसरमा व्रतबन्ध, सत्यनारायणको पूजा, रुद्री पाठ आदि गरिन्छ।
गंगा दशहरा मेलामा पुगेर पूजा र स्नान गरी आटेको कुरा पुग्ने जनविश्वास रहेको पाइन्छ। धार्मिक महत्त्वको बारेमा पुजारी मेघराज भट्ट यसो भन्नुहुन्छ। सुदूरपश्चिमाञ्चलको उत्तराञ्चलमा देवादिदेव महादेवको चाहिँ उत्पत्ति हुनुको मूल कारण जति बेला हाम्रो चाहिँ धर्ममाथि प्रहार भएर जन्यौँ नष्ट भइरहेको छ त्यति बेला आएर उत्तराञ्चलमा 12 सहस्र लिङ्गको अवतार भएको छ, जुन भारत र नेपालमा समीकरण भएको छ। त्यसको मन्त्र छ, सौराष्ट्रे सोमनाथम छ श्रीशैले मल्कार्जुन उजिना महाकाले मङ्कारे ममलेश्वर परल्यातु वैद्यनाशम डाकिन भीमशङ्करम सेतु वन्दे तुरामेशम नागेशम दारुका बने। यदि 12 सहस्र लिङ्गमा एउटा सहस्र लिङ्ग स्वयं यो हाम्रो त्रिवेणी पारेर यहाँ सङ्गम पारेर आजको यो पवित्र महान दिन नवमी र दशमीको राजा भगीरथको तपस्याले स्वर्गबाट आउने स्वर्गध्वनी नामकी गङ्गाजी उर्लेर आएर विष्णु भगवान्लाई कमण्डलमा थाप्न गाह्रो गयो र भगवान्ले अवतार भने प्रभु म त थाम्न सक्दैन, चिन्ता नगर म गङ्गा सागरमा पुर्याइदिनेछु र मेरा भक्तहरूले जसले हृदयले भावले पूजा गरेर फुल चेता पठाउनेछन् उसको लिनेछु, जसले अहम्ता गर्नेछु म नाश गर्नेछु भनेका भने। त्यसैले आज यो सहस्र लिङ्ग मध्ये एउटा सम्मान पीठ हुन् जो उत्तराञ्चल जो हजुरले टाढाबाट मात्र प्रणाम गर्ने बित्तिकै हजुरको पुरा शक्तिमा जति आवश्यक छ त्यति अपुत्रलाई पुत्र दिने निर्धनलाई धन दिने अज्ञानलाई ज्ञान दिने यस्ता महान पीठको चाहिँ यो सङ्गममा आज हाम्रो भेट भएको छ हजुर। तसर्थ शक्तिमान पीठ हुन् सुदूरपश्चिमाञ्चलको 12 सहस्र लिङ्गमा एउटा लिङ्ग उत्पत्ति भएको, यिनले विभिन्न रूप धारण गरेर कहीँ खपरको नाममा कहीँ नै चाहिँ मतलब त्रिवेणीको नाउँमा कन्या जगदम्बाको नाउँमा जहाँ शिव हुन्छन् त्यहाँ सक्ने जेठी बहिनी सुदूरपश्चिमाञ्चलकी बढी मालिका भएको उनको निर्देशनमा जगदम्बा चल्ने र यिनको निर्देशनमा र देवादिदेव महादेव भागेश्वरको डोलन्द्रका धुरा भागेश्वरको स्वरूप नै यो पनि शिवलिङ्ग हो। जसका भूषण नागचन कमरमा जसको छ बाघम्बर पहिरेको तनमा छ भस्मशिरमा छन् चन्द्रमा सुन्दर भिच्या पात्र लिने त्रिशूल डमरु जो गर्दछन् धारण यस्ता श्री शंकर भगवानले गरून् सारा भक्तजनको रक्षण। दुई दिनसम्म चल्ने मेलाको अर्को आकर्षण भनेको देउडा खेल हो। सुदूरपश्चिमको मौलिक वेशभूषामा सजिएका युवा युवती र महिलाहरू दिनभर र रातभर देउडा खेलिरहन्छन्। स्थानीय भाषामै प्रश्न र उत्तरको रूपमा खेलिने देउडामा सयौंको संख्यामा गोलो आकार बनाएर गीत गाउँदै एकै तालमा 45 मिलाएर घुम्ने गर्छन्। सुदूरपश्चिमको ढुकढुकीको रूपमा रहेको देउडा संस्कृतिलाई यो मेलामा एकदमै उत्साहका साथ प्रस्तुत गरेको हेर्न सकिन्छ। सुदूरपश्चिममा खेलिने अन्य लोक संस्कृति पुतला हुटकेउली भुवो नाच न्याउले पैठी भारी खेलहरूले पनि छुट्टै पहिचान बोकेको छ। खप्तडमा हरियो चौरले ढाकेका 22 पाटनहरू छन् जहाँ मालीले मिलाएर बगैँचामा रोपे जस्तै विभिन्न जात जातिका फुलहरू ढकमक्क फुलेको पाइन्छ। खप्तड विकास सम्बन्धमा पूर्व गृह मन्त्री दानबहादुर शाही यसो भन्नुहुन्छ। खप्तडको अहिले पर्यटकीय महत्त्व मात्रै होइन, योसँग वैदिक कालदेखि हाम्रा ऐतिहासिक धार्मिक
भावना र महत्व पनि जोडिएकै ठाउँ हो। अब अहिले यो पर्यटनको विषयमा निकै अगाडि आयो। पहिले धार्मिक रूपमा खप्तड क्षेत्र जो हो त्यो परम पूज्य स्थलको रूपमा थियो। खप्तड भने पवित्र लेक हो। त्यहाँ आम मान्छे भन्दा यो सिद्धहरू तपस्वीहरू बस्छन् जो सबलाई भेटिँदैन, एकान्तवासी हुन्छन् उनीहरू, र उनीहरूलाई भेट्न पायो भने त्यो ठुलो सौभाग्य र यो जीवनको सफलताको एउटा बाटो पहिलिन्छ भन्ने पनि हाम्रो विश्वास थियो। श्री पाँचको सरकार र त्यसपछि नेपाल सरकार सबैले लगानी प्रशस्त गरे मैले सुनेको छु भन्नु, तर त्यो लगानीको प्रतिफल त्यो स्थानको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भएको छैन र त्यहाँको जनतालाई पनि त्यो थाहा छैन। करोडौँ रुपियाँ गयो, त्यो कहाँ गयो थाहा छैन। रङ्गी बिरङ्गी फुलहरूले सजिएको प्राकृतिक सौन्दर्यको खानी खप्तड क्षेत्रमा नेपालमा पाइने 850 किसिमका चरा चुरुङ्गी मध्ये 260 थरीका चराहरू पाइन्छ। सम्भावनाको रूपमा चाहिँ खप्तडलाई ठुलो गुरुयोजनाको रूपमा अगाडि बढाउन सके मात्रै यो क्षेत्रको नै ठुलो योगदान हुन्छ। यसलाई स्थानीय स्तर र जिल्ला स्तरमा अथवा अञ्चल स्तरमा अथवा क्षेत्रीय स्तरमा मात्रै सीमित राख्यो भने यसको यो खप्तडको विकासको लागि सम्भव देखिँदैन। नेपाली सेनालाई त्यसको जिम्मा दिएपछि त्यसको बढी उपयोग हुने र त्यहाँको त्यो काम नेपाली सेनाले मात्रै गर्न सक्ला जस्तो लाग्छ मलाई। नत्रै अरू ठोकी खाने भाँडा जस्तो मात्रै बनाए समितिहरूले, राजनीतिक नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई नियुक्ति दिने र उनीहरूको पालन पोषण गर्ने बाहेक अरू उपलब्धि हुन सकेका छैन त्यहाँ। यहाँको तापक्रम गर्मीमा 0-18 डिग्री सेन्टिग्रेड र जाडोमा -18 डिग्री सेन्टिग्रेड भन्दा तल झर्छ। खप्तडका पाटनहरू मङ्सिरदेखि फागुनसम्म 1 मिटर बाक्लो हिउँले सेताम्मे ढाकेको हुन्छ। यो क्षेत्र भ्रमण गर्न मौसमको दृष्टिकोणले चैत्रदेखि जेठ र भदौदेखि कार्तिक महिनासम्म उपयुक्त मानिन्छ। खप्तड हाम्रो नेपालको एउटा राष्ट्रिय सम्पदा हो। यसका वैज्ञानिक चाहिँ पक्षहरू छन्, त्यसमा सबभन्दा पहिला धार्मिक छ, सांस्कृतिक छ, अनि यसको प्राकृतिक छ। यो अहिले विश्वमा भएको पर्यटक स्पटहरूमध्येमा यस यो पनि यदि सरकारले यसमा ध्यान दियो भने यो पनि एउटा हुनसक्छ। खास गरेर टुरिस्ट स्पटको लागि यसको लागि चाहिँ के गर्नुपर्छ भने खप्तड वरिपरि रिङ रोड जस्तो गरेर अनि साथै फिडर्स चाहिने उनीहरू रोडहरू पनि फास्ट ट्र्याक हुन्छ नि जो त्यस्तो पनि गरायो भने टुरिस्टहरूको टुरिस्ट विल बी एट्र्याक्टेड त्यो त्यसको पक्ष छ। खप्तडको धार्मिक महत्त्व पनि उत्तिकै रहेको छ। भगवान शिवको पुण्यभूमि र खप्तड बाबाको तपोभूमि रहेकोले यो क्षेत्र धार्मिक रूपले पनि पवित्र स्थलको रूपमा मानिन्छ। यसभित्र त्रिवेणी, सहर्षलिङ्ग, नाटेश्वरी मन्दिर, खापर महादेव, नागढुङ्गा, गणेश मन्दिर, खप्तड बाबाको कुटी र खप्तड दह जस्ता पवित्र धार्मिक स्थल अवस्थित छन्। सर्वप्रथम त सुदूरपश्चिमको विकासको लागि सुदूरपश्चिममा अत्यन्तै आकर्षणको स्थलको रूपमा रहेको खप्तड क्षेत्र र रामरसन क्षेत्रको विकास गर्न एकदमै जरुरी छ। ती क्षेत्रहरूको विकास भएपछि त्यहाँको सर्वसाधारण त्यहाँको मान्छेहरू जनताहरूको पनि जीवनस्तरको विकास हुन्छ। जब जीवनस्तरको विकास हुन्छ त्यहाँको युवा जनशक्ति पनि विकसित हुन्छ। युवा जनशक्ति विकसित भएपछि तिनीहरूले आफ्नो कल्चरको जगेर्ना गर्छ, त्यहाँको संस्कृति जोगाउँछ, त्यहाँको कल्चरल एउटा टुरिज्म डेभलपमेन्टको लागि पनि यो जरुरी छ। टुरिज्म डेभलपमेन्टको लागि पनि त्यहाँको कल्चरहरू आफस्याप जोगिन्छ।
56 वर्ष अगाडि खप्तर स्वामी अर्थात् श्री 1008 स्वामी सचितानन्द सरस्वती यो क्षेत्रमा बसेपछि यस क्षेत्रका जनताहरूबीच उहाँको ठूलो प्रभाव र लोकप्रियता बढेको थियो। स्वामी खप्तर बाबाका नामले प्रसिद्ध छन्। खप्तरलाई समग्र रूपमा यसलाई एउटा धार्मिक सांस्कृतिक वातावरणीय प्राकृतिक रूपमा यसलाई अलिकति व्यापक रूपमा प्रचार प्रसार गर्ने हो देशभित्रै र देश बाहिरै गर्ने हो भने चाहिँ यो समग्र आर्थिक सामाजिक यो क्षेत्रकै विकासमा यो खप्तरको यहाँको भनौँ न जे जे हामीसँग वस्तुहरू छन् तिनीहरूले चाहिँ दूरगामी सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। त्यसैले खप्तर क्षेत्रको प्राकृतिक सम्पदा धार्मिक स्थल वेशभूषा र यहाँको लोक संस्कृति अध्ययन र अवलोकन गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि खप्तर नयाँ गन्तव्य हुन सक्छ। प्राकृतिक सौन्दर्यको धनी भएर पनि यो क्षेत्र पछाडि परेको स्थानीय वासीहरूको गुनासो छ। खप्तरको विषयमा भन्नुपर्दा अब यहाँ लगानीकर्ताले मात्रै लगानी लगाएर सम्भव छैन कि राज्य पक्षबाट यसको विषयमा होइन राज्य पक्षको ध्यान यदि पुगेन भने केही पनि हुँदैन। हामी भन्छौँ खप्तर अति सुन्दर छ, हाम्रो लागि सुन्दर पनि हो, तर राज्य पक्षको दृष्टि नपुगेको कारण खप्तर जति सुन्दर थियो जाँदाखेरि कुनै पर्यटक जान्छ भने त्यति सुन्दरता देख्दैन कि उसले, किनभने उसको बास बस्नेदेखि लिएर बाटोको अवस्था देखेपछि पर्यटक पनि कस्तो रहेछ भन्ने चाहिँ अलिकति खिन्न मन भएको मैले महसुस गरेँ। अत पर्यटकहरूका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण र विकास गरी खप्तर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा व्यापक प्रचार र प्रसार गरी विकास गर्न सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ।